ख्रिस्टमा मेरो पहिचान के हो, मेरो चिनारी के हो? आजको वचनको विषय रहेको छ मेरो पहिचान अथवा हाम्रो चिनारी। र मैले अस्ति पनि भन्दै थिएँ, पहिलो पत्रुस 2:9 पदमा त्यहाँ हामी पत्रुसले ख्रिस्टमा चाहिँ हाम्रो 5 पत्रे पहिचान दिनुभएको छ। र त्यो 5 पत्रे पहिचान 5-fold आइडेन्टिटीलाई हामी केलाएर हेर्नेछौँ। र आज चाहिँ हामी पहिलो पहिचानमा छौँ। र आज चाहिँ हामी पहिलो पहिचान चाहिँ ख्रिस्टमा मेरो अथवा हाम्रो पहिलो पहिचान चाहिँ के अरे त? तपाईले भनिदिनुहोस् त, बिर्सनु भए जस्तो छ। ख्रिस्टमा मेरो पहिलो पहिचान चाहिँ म चाहिँ को हो त? म चाहिँ चुनिएको वंश हो। हामी सबैजनाले भनौँ त, चुनिएको वंश। वचनलाई चाहिँ तपाईले भाषणको रूपमा लिनुभयो भने चाहिँ तपाईलाई निन्द्रा लाग्छ है। तर वचन सँगसँगै तपाईँ म सँगसँगै दौडनु भयो भने तपाईले गहिरो प्रकाश प्राप्त गर्न सक्नुहुन्छ। धेरैचोटि वक्ताले अगाडिबाट बोलिरहेको त हुन्छ, तर हामी पछाडि चाहिँ आत्मिक निन्द्रामा निदाइरहेका हुन्छौँ। मैले आत्मिक निन्द्रा भने है, हामी भित्रभित्र चाहिँ त्यति धेरै हामी त्यो कुरालाई ध्यान दिइरहेको हुँदैनौँ। जस्तो कारणले गर्दाखेरि अघि जसरी मैले सोद्धाखेरि हामी चुप्प लागेर बसिरहेको हुन्छौँ है, हाम्रो प्रतिक्रिया आउँदैन। हाम्रो पहिलो पहिचान चाहिँ के अरे त? ख्रिस्टमा चुनिएको वंश। 5 पत्रे पहिचानमा अहिले हामी छौँ। अनि 5 पत्रे पहिचानको पहिलो हाम्रो चिनारी चाहिँ ख्रिस्टमा म चाहिँ चुनिएको वंश हुँ। यूहन्ना 3:3 येशू ख्रिस्टले निकोदेमसलाई एउटा अचम्मको कुरो के भन्नुभयो भने, जबसम्म तिमी नयाँ गरी जन्मदैनौ तबसम्म तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ। जबसम्म तिमी नयाँ गरी जन्मदैनौ। अनि नयाँ गरी जन्मेको व्यक्तिसँग चाहिँ के हुन्छ? नयाँ पहिचान हुन्छ, नयाँ चिनारी हुन्छ। जब ऊ नयाँ गरी जन्मन्छ, उसले नयाँ पहिचान प्राप्त गर्छ, नयाँ आइडेन्टिटी उसले प्राप्त गर्छ, नयाँ चिनारी। अनि उसका पुराना स्वभावहरू, पुराना जिउने शैलीहरू चाहिँ मरेर जान्छ अनि ऊ चाहिँ आफैमा नयाँ व्यक्ति हुन्छ। जसरी येशू ख्रिस्ट को जीवनी पढ्दै जाँदाखेरि यूहन्ना 11 अध्यायमा लाजरस चाहिँ मरेको छ, त्यसै गरी हाम्रो पुरानो स्वभावहरू, पुरानो जीवन शैलीहरू, पुरानो सोच्ने तौर तरिकाहरू, हाम्रा पुराना आनी बानीहरू सबै मरेर जान्छ। अनि जसरी येशू ख्रिस्टले लाजरसलाई पूर्ण जीवित बनाउनु भयो, बौरी उठाउनु भयो, त्यो समयमा मानिसहरूले के भनेका थिए? ओहो गुरुज्यू, ओहो प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, अर्थात् कुहिसक्यो होला। अनि हाम्रा सम्पूर्ण पुराना स्वभावहरू चाहिँ कुहेर जान्छ। अनि जसरी लाजरस चाहिँ पुनर्जीवित नयाँ व्यक्ति भएर चाहिँ येशू ख्रिस्टले चाहिँ लाजरसलाई बौताउनु भयो, बिउताउनु भयो, त्यसै गरी हामी चाहिँ नयाँ व्यक्ति हुन्छौँ जब हामीले चाहिँ नयाँ गरी जन्म लिन्छौँ। अनि हामी भित्र चाहिँ नयाँ पहिचान हुन्छ। अब उपरान्त चाहिँ हामी गनाउने होइन, अब उपरान्त चाहिँ हामी कुहिएको व्यक्ति होइन, तर अब उपरान्त चाहिँ तपाईको सुगन्धले चाहिँ अरूलाई तपाईले बास्ना दिनुहुनेछ। आमेन। ख्रिस्टमा जुन पहिचान, तपाईको जुन पहिचान छ ख्रिस्टमा, त्यो पहिचान, त्यो चिनारीमा चाहिँ प्रियहरू सुबास्ना छ, सुगन्ध छ। आमेन। दुर्गन्ध होइन, प्रियहरू सुगन्ध छ त्यो चिनारीमा चाहिँ। यसकारण हामीले ख्रिस्टमा हाम्रो पहिचानलाई थाहा गर्न नितान्त आवश्यक छ। र हाम्रो पहिलो पहिचान भनेको चाहिँ हामी चुनिएका वंश हौँ। पत्रुसले यशायाको वचनलाई उद्धृत गर्दै भन्नुभयो, जहाँ यसरी लेखिएको छ, यशाया 43:20-21 सम्म लेखिएको छ, जङ्गली जनावरहरू, स्यालहरू र लाटो कोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाए भनेर परमप्रभुले भन्नुहुन्छ। पुरानो नियममा चाहिँ परमेश्वरको चुनिएको जाति भने चाहिँ इजरायलीलाई चिनिन्थ्यो। तर ख्रिस्टद्वारा त्यो सीमितता चाहिँ तोडियो, क्रुसमा चाहिँ त्यो सीमितता तोडियो। र आज हामी पनि परमेश्वरको निज जाति ठहरिएका छौँ।
यसकारण प्रेरित पावलले यसरी लेख्नुहुन्छ, अब न त यहुदी छ न ग्रीक, न कमारा छ न फुका, न त पुरुष न त स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हौ भनेर गलाती 2:28 देखि 29 सम्म उहाँले यसरी लेख्नु भएको छ। धेरैचोटि धेरै वक्ताहरूले मैले यो भनेको सुनेको छु, हामी चाहिँ इजरायली जाति होइनौँ, हामी चाहिँ चुनिएका जाति होइनौँ भनेर भनेको मैले सुनेको छु। तर प्रियहरू, हामी चाहिँ नयाँ इजरायलीहरू हौ। आमेन। किनभने ख्रीष्टद्वारा चाहिँ हामी चाहिँ परमेश्वरसँग डाइरेक्ट कनेक्सनमा आयौँ, हामी त्यो सम्बन्धमा गाँसियौँ। किनभने ख्रीष्टले चाहिँ क्रुसद्वारा चाहिँ हामीलाई परमेश्वरसँग गाँस्नु भयो। यसकारण हामी चाहिँ नयाँ इजरायलीहरू हौ, हामी चाहिँ चुनिएका वंशहरू हौ। हामी अब उसो त्यागिएका होइन, तर हामी परमेश्वरद्वारा चाहिँ स्वीकार गरिएका, परमेश्वरद्वारा चुनिएका वंशहरू हौ। पत्रुसले यो कुरा चाहिँ बारम्बार हामीलाई सम्झाउनु भएको छ आफ्नो पुस्तकमा, किनभने उहाँलाई थाहा थियो अन्य जातिहरू अर्थात् हामीले पनि यही कुरा सोच्छौँ होला, परमेश्वरबाट हामी चुनिएका होइनौँ, किनभने चुनिएको उहाँको निज उत्तराधिकारी पाएको जाति वंश चाहिँ इजरायलीहरू हो भनेर हामीले भनी ठान्छौँ होला भनेर उहाँले हामीलाई बारम्बार सम्झाउनु भएको छ। उहाँले पहिलो पत्रुस 1:2 नै पत्रको सुरुवातमा नै उहाँले के भन्नुभएको छ भने, परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई भनेर उहाँले आफ्नो पुस्तक लेख्नु भएको छ। कसलाई लेख्दै हुनुहुन्छ उहाँले आफ्नो पुस्तक? परमेश्वरद्वारा चाहिँ पूर्वानुज्ञान अनुसार। यहाँ चाहिँ उहाँले प्रेरित पावलको शब्दलाई प्रयोग गर्नुभयो, तर फरक तरिकाले। पावलले के भन्नुभएको छ एफिसी 1:4मा, पृथ्वीको जगहरू बसालिनु भन्दा अगावै तिमीहरूलाई परमेश्वरले चुन्नु भएको थियो। अनि यहाँ पनि त्यही कुरा पत्रुसले सम्झाउँदै हुनुहुन्छ, मैले यो पुस्तक चाहिँ परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनेकाहरूलाई लेख्दैछु। प्रियहरू, जब पत्रुसले यो पत्र चाहिँ लेख्दै थिए त्यो समयमा इसाईहरू चाहिँ, परमेश्वरका जनहरू चाहिँ सतावटले गर्दाखेरि छरपष्ट भएका थिए। यसकारण हामी यहाँ अध्ययन गरौँ त। पहिलो पत्रुस 1:1मा तपाईहरुले मसँगै बाइबल पल्टाउन सक्नुहुन्छ। तपाईहरुसँग बाइबल छ भनेर मैले विश्वास गरेको छु है। तपाई धेरै जनाले मैले तपाईसँग किन बाइबल छैन भनेर सोध्दै गर्दाखेरि तपाईले मलाई कमन एउटा उत्तर चाहिँ के दिनुहुन्छ भने, मलाई पढ्न आउँदैन, मलाई लेख्न आउँदैन, यसकारण मसँग बाइबल छैन। प्रियहरू, यदि त्यो बाइबल पवित्र धर्मशास्त्र चाहिँ पढ्न जान्ने र लेख्न जान्नेहरूको लागि मात्रै हुँदो हो भने चाहिँ तपाईँ भ्रममा हुनुहुन्छ। जब तपाईसँग पवित्र धर्मशास्त्र हुन्छ नि, त्यसको शक्ति तपाईँले महसुस गर्न सक्नुहुन्छ। हामी चाहे त्यो तपाईँलाई पढ्न आओस् कि लेख्न आओस् कि नआओस्, यसकारण तपाईँसँग बाइबल छ भनेर मैले विश्वास गर्छु। पहिलो पत्रुस 1:1मा यसरी लेखिएको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई। त्यहाँनेरि कठिन समय थियो प्रियहरू। त्यो समय चाहिँ सतावटले इसाईहरू चाहिँ छरपष्ट भएका थिए। उनीहरूको जीवनमा, उनीहरूको परिवारमा समस्या थियो, सतावट आइरहेको थियो, उतार चढाव थियो। तर त्यो छरपष्टताको बीचमा पनि पत्रुसले आफ्नो पत्रद्वारा चाहिँ उनीहरूलाई के एहसास गराउँदै हुनुहुन्छ भने, तिमीहरू चाहिँ यो सतावटको बीचमा तिमीहरू चाहिँ परमेश्वर ख्रीष्टमा को हो भन्ने कुरा थाहा हुनुपर्छ। अनि मात्र तिमीहरूले यो सतावटमाथि चाहिँ विजय प्राप्त गर्न सक्नेछौ। प्रियहरू, त्यो छरपष्टता चाहिँ केवल मानिसहरूबाट मात्र उनीहरू छरपष्ट भएका थिएनन्, उनीहरू परमेश्वरको सम्बन्धबाट पनि उनीहरू छरपष्ट भइरहेका थिए। उनीहरू परमेश्वरको निकटताबाट भागिरहेका थिए, उनीहरू परमेश्वरको सम्बन्धमा उनीहरू थिएनन्। अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूको साँचो चिनारी के हो, उनीहरू ख्रीष्टमा को भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुन अति नै आवश्यक थियो। यसकारण पत्रुसले चाहिँ यो पत्र लेख्दै हुनुहुन्छ।
प्रियहरू, जब हाम्रो जीवनमा समस्या आउँछ, जब हामी सतावटहरूबाट गुज्रनु पर्ने हुन्छ, जब हाम्रो परिवारमा विभिन्न उतार चढावहरू आइरहेको हुन्छ, त्यस्तो अवस्थामा जब तपाईले थाहा गर्नुहुन्छ कि साँच्चै ख्रीष्टमा तपाईँ को हुनुहुन्छ, तपाईँ हरेक परिस्थिति, हरेक समस्या, हरेक उतार चढावबाट गुज्रन सक्नुहुन्छ। हामी गुज्रन सक्नुहुन्छ, किनभने त्यो शक्ति तपाईले त्यो पहिचानमा चाहिँ भेट्न सक्नुहुन्छ। त्यो समयमा रोमी नागरिकहरू चाहिँ एकदमै शक्तिशाली हुन्थे। रोमी नागरिकहरूलाई चाहिँ कसैले छुन पाउँदैन थिए। अहिलेको अमेरिकन नागरिकहरू जस्तो के त्यो समयमा चाहिँ रोमी पहिचान बोकेका, रोमी चिनारी बोकेका व्यक्तिहरूलाई चाहिँ कुनै पनि सरकारले कैद गर्न पाउँदैन थियो। अनि हामीलाई एकचोटि थाहा छ, एउटा घटना थाहा छ, जब प्रेरित पावललाई चाहिँ एकचोटि जेलखानामा हालियो अनि उसले के भन्छ, तिमीले चाहिँ गलत मानिसलाई जेलखानामा हालेको छ, किनभने म चाहिँ रोमी व्यक्ति हुँ, रोमी नागरिक हुँ भनेर भन्दा चाहिँ त्यहाँ सबैजना डराउँछ, सबैजना उनीहरू चाहिँ के हुन्छ, त्रसित हुन्छ कि रोमी नागरिक, रोमी पहिचान बोकेको व्यक्तिलाई चाहिँ कुनै पनि सरकारले छुन पाउँदैन थियो। अनि उनीहरूले हत्तलपत्त जेलखानाबाट हाल्छ। प्रियहरू, सांसारिक पहिचान त्यति शक्तिशाली छ। तपाईले अहिले पनि तपाईँले यसो याद गर्नुहोस् त, हाम्रो नेपाल सरकारले चाहिँ कुनै पनि हत्तपत्त अमेरिकाको नागरिक, अमेरिकाको पहिचान बोकेको नागरिकलाई चाहिँ हत्तपत्त छुन डराउँछ, होइन? किनभने उनीहरू चाहिँ शक्तिशाली राष्ट्रको नागरिक हो। उनीहरू चाहिँ त्यो पहिचान बोकेको छ, होइन? G20 नेसन भनिन्छ संसारको सबैभन्दा शक्तिशाली राष्ट्रहरूको एउटा समूह। G20 नेसनहरूका नागरिकहरूलाई चाहिँ कुनै पनि सरकारले हत्तपत्त छुन डराउँछ। संसारिक पहिचानको कुरो म गर्दैछु। अनि मैले चाहिँ यहाँनिर संसारिक पहिचानको कुरा गरिरहेको छुइनँ प्रियहरू, मैले चाहिँ यहाँ स्वर्गको पहिचान, स्वर्गको चिनारीको विषयमा कुरा गर्दैछु। हामी जब हामीलाई थाहा हुन्छ ख्रीष्टमा चाहिँ म साँचो रूपमा म को हुँ, मसँग चाहिँ मेरो पछाडि चाहिँ को हुनुहुन्छ, मेरो पिता चाहिँ को हुनुहुन्छ, म चाहिँ कोद्वारा बनिएको हुँ, म चाहिँ कसको सम्बन्धमा छु भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि हामी जस्तो सुकै सतावटबाट पनि, जस्तो सुकै परिस्थितिहरूबाट पनि गुज्रन सक्छौँ। तर सतावटको बीचमा पनि, बाधा अडचनको बीचमा पनि, उतार चढावको बीचमा पनि तपाईँ र मैले चाहिँ यो कुरा कहिले बिर्सनु हुँदैन कि ख्रीष्टमा चाहिँ म को हुँ। मैले धेरै अगाडि एउटा कथा सुनेको थिएँ, फ्रान्सको अन्तिम राजा लुइसको विषयमा। फ्रान्सको अन्तिम राजा लुइसलाई चाहिँ सिंहासनबाट हटाइयो, उसको राज्य खोसियो अनि उसलाई चाहिँ कैद गरियो। अनि उसको छोरालाई चाहिँ अपहरणकारीहरूले चाहिँ अपहरण गरेर लग्यो, उसको सत्ता खोसेर चाहिँ। अनि उनीहरूले चाहिँ, अपहरणकारीहरूले चाहिँ के सोचे भने यो उत्तराधिकारी, यो फ्रान्सको उत्तराधिकारी जो चाहिँ भविष्यको राजा हुनेछ, उसलाई चाहिँ यदि हामीले नैतिक रूपमा हामीले भ्रष्ट बनायौँ भने, नैतिक रूपमा उसलाई चाहिँ नष्ट गर्यौँ भने उसले कहिले पनि यो कुरा महसुस गर्ने छैन कि जीवनले उसलाई कति महान र कति ठुलो भविष्य दिनेवाला छ भनेर उसले कहिले पनि आफ्नो दिमागमा राख्ने छैन यदि हामीले उसलाई नैतिक रूपमा भ्रष्ट गर्यौँ भने भनेर उनीहरूले सोचे। अनि उनीहरूले टाढाको एउटा समुदायमा लगे जुन समुदाय चाहिँ भ्रष्ट थियो। अनि त्यो समुदायले त्यो जवान राजकुमारलाई चाहिँ नैतिक रूपमा भ्रष्ट गराउनको लागि अनेक कुराहरू गर्छ। उसलाई वेश्यालयमा लग्छ, उसलाई विभिन्न कुलतमा फसाउन खोज्छ, उसको अभिलाषाहरू पुरा गर्न खोज्छ, उसको लोभ, उसको मोहहरू पुरा गर्न खोज्छ। तर पनि त्यो जवान केटाले चाहिँ इन्कार गरिदिन्छ सबै कुराहरू। म वेश्यालय गए तापनि म छुदिनँ, मलाई कुलतमा फसाउन खोजे तापनि म त्यो गर्दिनँ, हरेक कुरालाई म इन्कार गर्छु। अनि उनीहरूले 6 महिना जति उनीहरूलाई
हरेक दिन 24 घण्टा उसलाई चाहिँ तनाव दिन्छ, उसलाई चाहिँ सताउँछ, उसलाई चाहिँ त्यो कुलतमा फसाउन खोज्छ, उसलाई नैतिक रूपमा भ्रष्ट पार्न खोज्छ। तर उसले 6 महिनासम्म इन्कार गर्छ, तिरस्कार गर्छ ती सबै कुराहरू। तिमीहरूले जे मागिरहेको छौ म त्यो गर्न सक्दिनँ। अनि 6 महिनापछि उनीहरू थकित भएर त्यत्रो कोसिस गर्दा पनि उनीहरूले असफल भएर उनीहरूले अन्तिममा सोध्छ, तिमीले चाहेको भए आफ्नो हरेक अभिलाषाहरू पुरा गर्न सक्थ्यौ, तिम्रो लोभ तिम्रो मोहहरू चाहिँ तिमीले पुरा गर्न सक्थ्यौ, तिमीले मागेको हरेक कुरा हामी दिन तयार थियौ, तर यी सबैको बावजुद पनि किन तिमीले यसरी इन्कार गरेको भनेर यसरी प्रश्न गर्दै गर्दाखेरि चाहिँ त्यो जवान राजकुमारले चाहिँ यसरी उत्तर दिन्छ, तिमीहरूले मागेको कुरा म गर्न सक्दिनँ, किनभने चाहिँ म चाहिँ राजा हुनको निम्ति जन्मिएको। राजाले त्यसो गर्न मिल्दैन, किनभने म चाहिँ के को निम्ति जन्मिएको हो त? राजा हुनको निम्ति। मेरो पहिचान मेरो चिनारी चाहिँ राजा हुनको निम्ति म जन्मिएको। प्रियहरू, जब तपाईँ हामी त्यो विभिन्न बाधाहरूको बीचमा हामी को हुनको निम्ति, हामी के को निम्ति जन्मेको, हाम्रो पहिचान चाहिँ के हो भनेर हामी थाहा गर्छौँ नि, हामी हरेक ती समस्याका पहाडहरूमाथि विजय हुन सक्छौँ। हामी किनभने हामी चाहिँ राजा हुनको निम्ति जन्मेका हौँ। हामी हाम्रो पहिचान चाहिँ त्यति गम्भीर, त्यति धेरै महान छ। प्रिय, यसकारण हामीले हाम्रो चिनारीलाई कहिले पनि बिर्सनु हुँदैन। उहाँले प्रेरित पावलले के भन्नुभयो भने उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा, संसार पृथ्वीको जगहरू बसालिनु भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। प्रियहरू, चुनिनुको अर्थ के हो त? त्यसो भए तपाईँले लेख्न सक्नुहुन्छ, चुनिनुको अर्थ के हो? किङ जेम्स संस्करण, किङ जेम्स भर्जनमा यसरी लेखिएको छ, चुनिनु भनेको चाहिँ विशिष्ट जाति हुनु, अ पेक्युलियर पिपुल भनिन्छ इङ्ग्लिसमा चाहिँ। किङ जेम्स भर्जनमा चाहिँ हामी त्यो कुरालाई भेट्छौँ, अब एउटा विशिष्ट जाति भनेर। यहाँ चाहिँ किङ जेम्स भर्जनले चाहिँ ग्रिक शब्द पेरिपोइसिस भन्ने ग्रिक शब्दलाई चलाएको छ, अनि यसको अर्थ चाहिँ के हुन्छ भने सम्पत्ति भन्ने हुन्छ, सम्पत्ति। र हामीले बुझ्नुपर्छ हामी हरेक चाहिँ परमेश्वरका सम्पत्तिहरू हौँ। हामीलाई चाहिँ प्रेरित पावलको शब्दमा भन्ने हो भने हामीलाई चाहिँ परमेश्वरले चाहिँ मोल तिरेर किन्नु भएको, पहिलो कोरिन्थी 6:20 त्यही कुरो प्रेरित पावलले भन्नुभएको छ। अनि यो मोल चाहिँ सानोतिनो मोल होइन। बाइबलले के भन्छ? हाम्रो खातिर चाहिँ परमेश्वरले उहाँको एकलौटे पुत्र चाहिँ दिनुभयो। पत्रुसले पनि यही कुरो स्पष्ट गराउँदै हुनुहुन्छ र आफ्नो पुस्तकमा यसरी लेख्नुहुन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थ कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। पहिलो पत्रुस 1:18-19। यो चाहिँ हामीलाई चाहिँ पापको बन्धनबाट परमेश्वरले चाहिँ सुन वा चाँदी जस्ता नाश हुने कुराहरूले चाहिँ मोल तिरेर छुटाउनु भएको होइन, तर केद्वारा छुटाउनु भएको अरे? तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा चाहिँ दाम तिरी छुट्याएका छौँ। यसकारण हामी चाहिँ परमेश्वरका सम्पत्तिहरू हौ। यसो ख्रीष्टको समयमा चाहिँ दासत्वको समय थियो, अनि त्यो समयमा चाहिँ दासहरूलाई चाहिँ यसरी बेच्ने गरिन्थ्यो। बजार लाग्दथ्यो कुनै समयमा, अनि बजारको बीचमा चाहिँ भिडको बीचमा चाहिँ यदि कुनै मालिकले आफ्नो दासलाई बेच्न चाहिरहेको छ भने उसले त्यो दासलाई चाहिँ अचानोमाथि राख्नु पर्थ्यो, अनि अचानोमाथि राखे पश्चात उसको टाउकोमा चाहिँ एउटा त्रिशूल जस्तो झुन्डाएको हुन्थ्यो, अनि यसले चाहिँ के देखाइन्थ्यो भने त्यो दास चाहिँ बेचिनको लागि तयार छ, उसलाई चाहिँ कसैले पनि किन्न सक्छ, कसैले पनि आफ्नो सम्पत्ति आफ्नो पोजेसनको रूपमा चाहिँ उसले किन्न सक्छ। अनि मैले तपाईँलाई बताउन खोजेको चाहिँ कुनै समय चाहिँ त्यो बजारमा चाहिँ तपाईँ र हामी थियौँ, त्यो अचानोमाथि तपाईँ र हामी थियौँ, हामी बन्धनमा थियौँ, हामी बाँधिएका थियौँ,
हामी अचानोमाथि थियौँ, हाम्रो शिरमाथि चाहिँ त्रिशूल झुन्डिएको थियो अनि हामी बेचिनको लागि तयार थियौँ। अनि त्यो बजारमा चाहिँ एक दिन परमेश्वर आउनुहुन्छ अनि परमेश्वरले हामीलाई देख्नुहुन्छ। यसो हेर्दाखेरि कुरूप फोहोरी गन्हाइरहेको दुर्गन्धित हामी दासको पहिचान बोकेर त्यो अचानोमाथि बसिरहेका थियौँ। प्रियहरू, हामी बन्धन, हाम्रो हात खुट्टाहरू बाँधिएको थियो, हाम्रो मुखमा चाहिँ पट्टी लगाइएको थियो, हामी बोल्न सक्दैनथ्यौँ किनभने दासलाई चाहिँ बोल्ने अधिकार थिएन। अनि परमेश्वरले हामीलाई देख्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, यो बजारको सबैभन्दा कुरूप दासलाई चाहिँ म किन्न चाहन्छु। के को मोलद्वारा चाहिँ? मेरो आफ्नै पुत्र येशू ख्रीष्टको रगतद्वारा चाहिँ म यो दासलाई चाहिँ किन्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई किन्नु भयो। त्यो बजारको भिडमा चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले चुन्नु भयो। प्रियहरू, त्यो अचानोमाथि बसेको तपाईँ र मलाई उहाँले किन्नु भयो। हामी नाङ्गो थियौँ, हामीलाई छडी लगाइएको थियो, हामी दण्डित भएका थियौँ, हामी फोहोरी थियौँ, तर उहाँले हामीलाई चुन्नु भयो र उहाँले हामीलाई नयाँ पहिचान दिनुभयो। उहाँले हामीलाई आफ्नै जाति निज प्रजाको रूपमा चुन्नुभयो। हामी यतिकै यहाँ छैनौँ। प्रियहरू, तपाईँलाई लाग्ला दुर्घटनावश संयोगवश चाहिँ आज म यहाँ छु, तर होइन। परमेश्वरले तपाईँ र मलाई 2000 वर्ष अगाडि उहाँको मोल तिरेर चाहिँ चुन्नु भयो। यसकारण हामी चाहिँ उहाँको सम्पत्तिहरू हौँ भनेर किङ्स जेम्स बाइबल भर्जन संस्करणले चाहिँ बताएको छ। प्रियहरू, अनि यहाँनिर चुनिएको वंश, जुन वंशलाई चाहिँ हामी मानिसहरूको रूपमा, जातिको रूपमा, पुस्ताको रूपमा, राष्ट्रको रूपमा बुझ्न सक्छौँ। यहाँ वंशलाई जनाउने ग्रिक शब्द लाओस प्रयोग गरिएको छ, जसको अर्थ चाहिँ परमेश्वरसँग, अब हेर्नुहोस् है, परमेश्वरसँग गहिरो सम्बन्ध भएको मानिस अरे। चुनिएको वंश, चुनिएको भन्ने शब्दलाई चाहिँ पेरिपोइसिस भन्ने ग्रिक शब्दले जनाए, जसको अर्थ चाहिँ के हुन्छ? सम्पत्ति हुन्छ। वंशलाई चाहिँ लाओस भन्ने ग्रिक शब्दले जनायो, जसको अर्थ चाहिँ के हुन्छ अरे? परमेश्वरसँग गहिरो सम्बन्ध भएको मानिस अरे। हिजोको दिनमा त हाम्रो गहिरो सम्बन्ध थिएन नि, हामी सम्बन्धमा आउन सक्दैनथ्यौँ नि, किनभने हामीलाई थाहा छ त्यो सम्बन्धमा चाहिँ पुजारी मात्र जान सक्थे, त्यही पनि महापुजारी मात्र, त्यही पनि वर्षको एक दिन मात्र, त्यही पनि रगत नलिकन होइन। त्यहाँ धेरै कुराहरू थियो, हामी त्यो सम्बन्धमा जान सक्दैनथ्यौँ। प्रियहरू, हामी त्यो मन्दिरभन्दा 100 किलोमिटर टाढा बसेर चाहिँ हामीले त्यो दृष्टि लगाउनु पर्थ्यो। हामी सम्बन्धमा जान सक्दैनथ्यौँ, हामी परमेश्वरको उपस्थितिभित्र जान सक्दैनथ्यौँ। अनि त्यो परमेश्वरको उपस्थितिमा अलिकति पनि हाम्रो हेलचेक्राइ हुँदैन थियो। हामीलाई थाहा छ पहिलो समयमा परमेश्वरले चाहिँ परमेश्वरको सन्दुकलाई छुने व्यक्तिहरूलाई चाहिँ के गर्नुभएको छ? मार्नु भएको छ, त्यही समय प्रहार गर्नुभएको छ। तर जब येशू ख्रीष्टले हामीलाई चाहिँ परमेश्वरसँग जोड्ने प्रण गर्नुभयो अनि उहाँले आफ्नो रगत बगाउनु भयो क्रुसमा, अनि त्यो येशू ख्रीष्टको मृत्युमा चाहिँ के भएको छ? पर्दाहरू चाहिँ च्यातिएको छ। प्रियहरू, अनि त्यो पर्दाहरू च्यातिएको कुराले चाहिँ केलाई अर्थ्याउँछ? अब हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ, परमेश्वरको हामी उपस्थिति, परमेश्वरको सम्बन्धमा हामी जान सक्छौँ। प्रियहरू, यो जस्तो आशिषको कुरा के हुन सक्छ? यो जस्तो कृपा, यो जस्तो अनुग्रहको कुरो के हुन सक्छ? हामी टाढै बसेर यसो ख्रीष्टको आगमनलाई हेर्नु पर्थ्यो हामीले, तर अहिले चाहिँ परमेश्वरको आगमनलाई हामी महसुस गर्न सक्छौँ। परमेश्वरको उपस्थितिलाई हिजोको दिन हामी देख्न सक्दैनथ्यौँ, तर चुनिएको वंश भएको कारण आज हामी परमेश्वरको उपस्थितिमा छौँ। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद। तपाईँ र मेरो बिचमा परमेश्वरको उपस्थिति छ। हामी परमेश्वरको उपस्थितिमा हामी रमाउन सक्छौँ, परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। यो उपस्थितिलाई हामी हर समय कहीँ पनि लिएर जान सक्छौँ। तपाईँको परिवारमा, तपाईँको आफन्तजनमा, तपाईँको सम्प्रदायमा कहीँ पनि तपाईँको उपस्थितिलाई लिएर जान सक्नुहुन्छ। तपाईँलाई थाहा छ पहिलो आदमलाई परमेश्वरले आफ्नो उपस्थितिबाट खेदाउनु भयो। त्यसपश्चात लगभग 4000 वर्षसम्म
मानिसहरूले परमेश्वरको उपस्थितिलाई पाएन। कति दुःख लाग्दो कुरो। मानिसहरू आफ्नो दुःखमा एक्लै थिए, आफ्नो पीडामा एक्लै थिए। भलै परमेश्वरले आफ्नो दासहरू पठाउनु भयो, अगुवाहरू पठाउनु भयो, राजाहरू पठाउनु भयो, अगमवक्ताहरू पठाउनु भयो, तर पनि परमेश्वरको उपस्थिति जस्तो कहाँ हुन्छ र, होइन? मानिसको उपस्थिति परमेश्वरको उपस्थितिसँग हामी दाच्नै सक्दैनौँ। 4000 वर्षसम्म मानिस जाति चाहिँ परमेश्वरबाट तिरस्कृत हुनु पर्यो। परमेश्वरको उपस्थितिलाई उनीहरूले महसुस गर्न पाएन। परमेश्वरको उपस्थिति भन्दा उनीहरू टाढा थिए। परमेश्वरको सम्बन्धमा उनीहरू सिधै जान पाउँदैनथे। जहिले पनि त्यहाँ मध्यस्थकर्ताको आवश्यकता पर्दथ्यो। यदि तपाईँ परमेश्वरको सम्बन्धमा आउन चाहनुहुन्छ भने तपाईँले कसैलाई समात्नु पर्दथ्यो। अगमवक्तालाई, राजालाई, पुजारीलाई, कुनै दासलाई समात्नु पर्दथ्यो। 4000 वर्षसम्म मानिसहरूले परमेश्वरको उपस्थितिलाई अनुभव गर्न पाएन। तर जसै ख्रीष्ट आउनुभयो, ख्रीष्टले चाहिँ हामीलाई चुनिएको वंशको रूपमा स्थापित गर्नुभयो अनि त्यो उपस्थिति चाहिँ आज हामीसँग छ, फेरि हामीसँग छ। यहाँनिर चाहिँ मैले बताउन खोजेको चाहिँ चुनिएको वंशको अर्थ। वंशले चाहिँ के कुरालाई जनाउँछ अरे? परमेश्वरसँग गहिरो सम्बन्ध भएको मानिसहरू। आज हामी परमेश्वरसँग गहिरो सम्बन्ध भएको मानिस चाहिँ अवश्य पनि तपाईँ र म हो। अब मैले तपाईँलाई बताउन खोजेको कुरो चाहिँ प्रियहरू, परमेश्वरले चाहिँ हामी धेरै असल भएको कारण, हामी धेरै राम्रो भएको कारण, हामी धेरै क्षमतावान भएको कारण, हामीले धेरै असल धर्म कर्महरू गरेको कारण हामीलाई चुन्नु भएको होइन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। तर उहाँले हामीलाई चुन्ने निर्णय गर्नुभएको कारण, उहाँलाई हाम्रो आवश्यकता भएको कारण होइन कि हामीलाई चाहिँ उहाँको आवश्यकता भएको कारण उहाँले हामीलाई प्रेम गर्ने छनौट गर्नुभयो। उहाँले हामीलाई माया गर्ने इच्छा गर्नुभयो। उहाँले हामीलाई चुन्ने निर्णय गर्नुभयो। यसकारण हाम्रो जीवनबाट, हाम्रो हृदयबाट जहिले पनि हामीले घमण्डलाई टाढै राख्नुपर्छ। के कुराको निम्ति हामीले घमण्ड गर्ने? हामी राम्रो सुन्दर सुन्दरी भएको कारण हो। यसको निम्ति त परमेश्वरले हामीलाई कहिले पनि चुन्नु भएकै होइन। यो सुन्दरता चाहिँ एक दिन के भएर जानेछ? समयले हामीलाई कुरूप बनायो। हामी चाउरी परेर होइन उरा आँखा गर्ने हामी हुन्छौँ एक दिन चाहिँ, होइन? धेरै क्षमतावान भएर हो। त्यो क्षमताको बावजुद पनि परमेश्वरले हामीलाई चुन्नु भएको होइन। धेरै पढे लेखेको कारण हो। त्यो योग्यता चाहिँ परमेश्वरको राज्यमा चाहिँ कामै छैन। त्यो चाहिँ संसारको लागि मात्रै हो। यसकारण हामीले के कुरामा घमण्ड गर्ने? किनभने हाम्रो धन सम्पत्तिले पनि हामीले मुक्तिलाई किन्न सकेका होइनौँ। हामीले आफैलाई त स्वतन्त्र गर्न सकेनौँ। यसकारण जहिले पनि घमण्डलाई चाहिँ हामीले हाम्रो हृदयदेखि जहिले पनि टाढा राख्नुपर्छ। तर धर्मशास्त्रले चाहिँ यसरी भन्दछ, परमप्रभुले यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले चाहिँ यदि हामी कुनै कुरामा घमण्ड गर्छौँ भने के कुरामा घमण्ड गरेको चाहनुहुन्छ अरे? मैले चाहिँ परमप्रभुलाई चिन्दछु भन्ने कुरामा घमण्ड गरोस् अरे। चुनिनुको अर्थ चाहिँ पहिलो कुरो लेख्नुहोस्, चुनिनुको अर्थ चाहिँ स्वीकारिनु हो। चुनिनुको अर्थ चाहिँ एक्सेप्ट हुनु हो, ग्रहण गरिनु हो, स्वीकारिनु हो। हामी कोही पनि त्यागिन चाहदैनौँ, होइन? हामी कोही पनि त्यागिन चाहदैनौँ। मानिसको स्वभावै हो यो चाहिँ। तिरस्कृत हुनु चाहिँ हाम्रो निम्ति औधी पीडापूर्ण कुरा हुन सक्छ। तपाईँ मण्डली आउनुभयो, तपाईँले यसरी जैमसी गर्दै गर्दाखेरि कसैले देखेर नदेखेको जस्तो यस्तो मुख फर्काइदियो भने यति चोट पुग्छ तपाईँलाई, यति निराश हुनुहुन्छ। म त मण्डली जाँदिनँ भन्न पनि बेर लाउनुहुन्न। तिरस्कृत हामी कोही पनि हुन चाहँदैनौँ। त्यागिन हामी कोही पनि चाहँदैनौँ। एउटा जनावर पनि स्वीकारिन चाहन्छ। मैले कतिचोटि जनावरहरूको त्यो भिडियोहरू हेरिरहेको हुन्छु। त्यो एउटा कुकुर
आफ्नो मालिकको जहिले पनि ध्यान खिच्नको लागि विभिन्न क्रियाकलापहरू गरिरहेको हुन्छ। कहिले आफ्नो मालिकको पोल्टामा आएर लडीबुडी गर्ने, होइन, कहिले के गर्ने, कहिले भुक्ने। ऊ पनि के हुन चाहन्छ त, आफ्नो मालिकबाट चाहिँ स्वीकारिन चाहन्छ, एक्सेप्ट हुन चाहन्छ, ऊ त्यागिन चाहँदैन। भनेपछि हामी मानिस जाति, हामी कोही पनि त्यागिन चाहँदैनौँ है। यो चाहिँ हाम्रो के भन्छ, जिनमै हुन्छ, होइन, हाम्रो यो डिएनएमै हुन्छ। यो चाहिँ हामी कुनै समय त्यागिएका, तिरस्कृत भएका व्यक्तिहरू थियौँ। संसारले हामीलाई त्यागेको, परमेश्वरबाट हामी निकै टाढा थियौँ, परमेश्वरको उपस्थितिबाट हामी निकै टाढा थियौँ। तर उहाँले हामीलाई अब उसो चाहिँ स्वीकार्ने प्रण गर्नु भएको छ। अब हामी उसो परमेश्वरबाट टाढा छैनौँ, हामी संसारबाट त्यागिएको होइनौँ, तर परमेश्वरबाट हामी स्वीकारिएका व्यक्तिहरू हौँ। अनि पुरानो नियममा तपाईँले इजरायललाई, जहिले मैले अघि पनि भने, पुरानो नियममा परमप्रभुले चाहिँ इजरायललाई चाहिँ आफ्नो निज प्रजाको रूपमा चुन्नु भयो। अब चुन्नु भनेको साँचो वास्तविक अर्थमा के हो भनेर म तपाईँलाई बताउन चाहन्छु है। परमप्रभुले इजरायललाई चाहिँ पुरानो नियममा आफ्नो निज प्रजाको रूपमा चुन्ने प्रण गर्नुभयो, निर्णय गर्नुभयो। अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एउटा अचम्म लाग्दो कुरा चाहिँ, पुरानो नियममा तपाईँले देख्नुभयो भने इजरायलले परमेश्वरको विरुद्धमा धेरै दुष्ट कामहरू गरेको छ, अपराधहरू गरेको छ, अधर्मका कुराहरू गरेको छ, मूर्ति पूजाहरू गरेको छ। त्यो पनि एकचोटि होइन, बारम्बार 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 परमेश्वरले अगुवाहरूलाई पठाउनु भयो। अनि अगुवा रहिन्जेल उनीहरूले केही समय परमेश्वरलाई आराधना गरेको छ। अनि जसै एउटा अगुवाको मृत्यु भयो, त्यस पश्चात फेरि उनीहरू आफ्नै अधर्ममा, आफ्नै मूर्ति पूजामा फर्किएको छ। परमेश्वरले फेरि राजाहरूलाई पठाउनु भएको छ। केही समय देशमा शान्ति आएको छ, केही समय उनीहरूले परमेश्वरलाई आराधना गरेको छ। फेरि एउटा राजाको मृत्यु भएपछि उनीहरू फेरि आफ्नै कुकर्ममा फर्केको छ। परमेश्वरले अगमवक्ताहरूलाई पठाउनु भएको छ, परमेश्वरले विभिन्न व्यक्तिहरूलाई पठाउनु भएको छ। तर पनि इजरायलले के गरेको छ त, जहिले पनि परमेश्वरलाई त्यागेको छ, जहिले पनि परमेश्वरको विरुद्धमा अपराध गरेको छ, पाप गरेको छ, अधर्म गरेको छ। तर पनि मलाई जहिले पनि पुरानो नियम पढ्दै गर्दाखेरि एउटा अचम्मको कुरो चाहिँ के लाग्थ्यो भने, परमेश्वरले किन इजरायलहरूलाई नत्याग्नु भयो? किन उहाँले इजरायली जातिको सट्टा अरू नै जातिलाई किन उहाँले नछान्नु भएको? उहाँले नेपालीहरूलाई छान्न सक्नुहुन्थ्यो, होइन? एउटा भनाइ त प्रचलित छ, फेरि नेपाली हो नि भन्ने त होइन, नेपाली जातिलाई छान्न सक्नु, उहाँले कुनै अर्को जातिलाई छान्न सक्नुहुन्थ्यो। तर पनि हामी त्यो पुरानो नियम पढ्दै जाँदाखेरि एउटा अचम्म लाग्दो कुरा चाहिँ, परमेश्वरले इजरायली जातिहरूलाई कहिले पनि तिरस्कार गर्नुभएको छैन, कहिले पनि त्याग्नु भएको छैन, कहिले पनि इन्कार गर्नुभएको छैन। भलै उहाँले इजरायली जातिलाई तिठ्याउनु भएको छ, उहाँले दण्ड दिनुभएको छ, सजाय दिनुभएको छ, तर इजरायली जातिलाई कहिले पनि उहाँले तिरस्कार गर्नुभएको छैन। अनि परमेश्वरको शब्दमै म तपाईँलाई बताउन चाहन्छु, होशे 11:8 परमप्रभुले यसरी भन्नुभयो, ए एफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र ए इजरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी अदमालाई झै व्यवहार गर्न सक्छु? म तँलाई कसरी सपोइमलाई झै बनाउन सक्छु? मेरो हृदय म भित्र परिवर्तित भएको छ, मेरो मन दयाले जागृत भएको छ भनेर उहाँले इजरायली जातिलाई कहिले पनि त्याग्नु भएको छैन। किन त? किनभने म तपाईँलाई बताउन चाहन्छु है, चुन्नुमा चाहिँ जहिले पनि छनौट गर्नु मात्र समावेश हुँदैन, चुन्नुमा चाहिँ जहिले पनि करार र प्रतिज्ञा समावेश भएको हुन्छ। त्यो भनेको के हो म तपाईँलाई बुझाउन चाहन्छु है, तपाईँले मलाई ध्यान दिनुहोस् है त। चुन्नु भनेको चाहिँ केवल सामान्य रूपमा यसरी सेलेक्ट गर्नु मात्र होइन, छान्नु मात्र होइन। चुन्नुमा चाहिँ जहिले पनि त्यहाँ करार र प्रतिज्ञा समावेश भएको हुन्छ। अनि तपाईँले ध्यान दिनुहोस्, परमेश्वरले जहिले पनि करार र प्रतिज्ञालाई गम्भीर रूपमा लिनुहुन्छ, गम्भीर रूपमा लिनुहुन्छ। हामीले यदि कसैलाई आफ्नो जीवन साथीको रूपमा चुन्दैछौँ भने अब हामीले
केही समयको लागि, केही अवधिको लागि, केही दशकको लागि हामीले जीवन साथी सेलेक्ट गरिरहेका छैनौँ। तर चुन्नुको अर्थ चाहिँ हामीले त्यहाँ के गरिरहेका छौँ? करार बाँधिरहेका छौँ, प्रतिज्ञा गरिरहेका छौँ। त्यसकारण परमेश्वर चाहिँ पारपाचुकेको विरुद्ध हुनुहुन्छ भनेर बाइबलले भन्छ नि, होइन? किनभने जब हामी डिभोर्स गर्छौँ तब हामीले आफ्नो करारलाई चाहिँ के गरेका हुन्छौँ? तोडिरहेका हुन्छौँ। हाम्रो प्रतिज्ञालाई चाहिँ हामीले के गरिरहेका हुन्छौँ? तोडिरहेका हुन्छौँ। यसकारण त्यो करारलाई चाहिँ परमेश्वरले गम्भीरताका साथ लिनुहुने भएको कारण, प्रतिज्ञालाई चाहिँ परमेश्वरले सिरियसनेसका साथ लिनुहुने भएको कारण परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ भनेको चाहिँ त्यस कारणले हो। किनभने चुन्नु भनेको चाहिँ सामान्य कुरो होइन है प्रिय। चुन्नु भनेको चाहिँ हामीले प्रतिज्ञा गर्नु हो, हामीले करार बाँध्नु हो। मानिससँग मात्र होइन, परमेश्वरसँग पनि। त्यसकारण विवाहलाई चाहिँ परमेश्वरले गम्भीर रूपमा लिनुहुन्छ, किनभने त्यहाँ चाहिँ करार हुन्छ कि त्यहाँ चाहिँ प्रतिज्ञा हुन्छ। अनि परमेश्वरले चाहिँ जब इजरायली जातिलाई चुन्नु भयो नि, परमेश्वरले चाहिँ इजरायललाई चाहिँ इजरायलीहरूसँग चाहिँ करार बाँध्नु भएको, प्रतिज्ञा गर्नुभएको। तिमीहरूलाई चाहिँ मैले निज प्रजाको रूपमा चुन्ने मैले चाहिँ करार बाँधे तिमीहरूसँग भन्नुभएको। यसकारण उनीहरूले परमेश्वरको विरुद्ध काम गर्दा पनि, पाप गर्दा पनि, दुष्ट कामहरू गर्दा पनि, अधर्म गर्दा पनि, मूर्ति पूजा गर्दा पनि परमेश्वरले त्यो करारको खातिर, त्यो प्रतिज्ञाको खातिर चाहिँ इजरायलीहरूलाई चाहिँ त्याग्नु भएको छैन। इजरायलीहरू असल भएको कारण होइन, इजरायलीहरू बुद्धिमान भएको कारण होइन, इजरायलीहरू क्षमतावान भएको कारण परमेश्वरले चुनेको गर्नुभएको होइन। तर के को कारण अरे? परमेश्वरले इजरायली जातिहरूसँग करार बाँध्नु भएको कारण, उहाँले आफ्नो वचन दिइसक्नु भएको कारण उहाँले चाहिँ इजरायली जातिलाई चाहिँ त्याग्नु भएको होइन। त्यसकारण जब हामी चुन्ने कुरा गरिरहेका हुन्छौँ, यसले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई जनाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरसँग पनि हामीले करार बाँध्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यसकारण पनि चुन्नु र चुनिनु चाहिँ हामीले बुझेको भन्दा धेरै गहिरो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, होइन? किनभने त्यहाँ के हुन्छ अरे? करार र प्रतिज्ञा हुन्छ चुन्ने कुरामा चाहिँ, है? चुनिनुको अर्थ चाहिँ तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ। चुनिनुको अर्थ चाहिँ उत्तराधिकारी हुनु हो। चुनिनुको अर्थ चाहिँ उत्तराधिकारी हुनु हो। हेर्नुहोस्, चुनिनुको अर्थ चाहिँ धेरै गहिरो छ, है? पहिलो चाहिँ स्वीकारिनु हो, उहाँको निज प्रजाको रूपमा, निज जातिको रूपमा स्वीकारिनु। अर्को चाहिँ चुनिनुको अर्थ चाहिँ उत्तराधिकारी हुनु, है? उत्तराधिकारी हुनु। जुन दिनबाट हामी परमेश्वरद्वारा चुनियौँ, धर्मशास्त्रले यसरी भन्दछ, उहाँले हामीलाई के हुने अधिकार दिनुभयो? आफ्नै सन्तान हुने अधिकार दिनुभयो। युहन्ना 1:12 यसरी भन्दछ, धर्मशास्त्रले चाहिँ येशू ख्रीष्टको क्रुसको मृत्यु अघि येशू ख्रीष्टलाई के भनेर सम्बोधन गरेको छ? एकलौटे पुत्र। अब तपाईँले मलाई ध्यान दिनुहोस् है त। येशू ख्रीष्टलाई धर्मशास्त्रले क्रुसको मृत्यु भन्दा अगाडि के भनेको छ अरे? एकलौटे पुत्र। परमेश्वरको अरू सन्तान थिएन, येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। यसकारण बाइबलले के भन्छ? येशू ख्रीष्टलाई बिगटन सन भन्छ, होइन? एकलौटे पुत्र भनेर सम्बोधन गरेको छ। तर जसै क्रुसको मृत्यु पश्चात चाहिँ परमेश्वरसँग चाहिँ एक्कासी एउटा सन्तान मात्र होइन, धेरै सन्तान भएको छ। त्यो चाहिँ कसरी त? अब परमेश्वरले चाहिँ हामी हरेकलाई पनि उहाँको सन्तानको रूपमा ग्रहण गर्नुभयो। यसकारण चाहिँ येशू ख्रीष्ट चाहिँ अब एकलौटे पुत्र होइन, तर धेरै पुत्रहरू मध्ये एक हो। यसकारण बाइबलले के भन्छ? येशूले चाहिँ हामीलाई चाहिँ दाजुभाइ भन्न शर्माउनुहुन्न। सायद दाजु त होइन होला, है? भाइहरू चाहिँ 2000 वर्ष अगाडि जन्म लिनु भएको येशू ख्रीष्ट हाम्रो भाइ त हुन सक्दैन अवश्य पनि, उहाँ दाजु हुनुहुन्छ। हामीहरू चाहिँ को हौँ त? भाइ बहिनीहरू। परमेश्वरको सन्तानको रूपमा हामी गाभियौँ, परमेश्वरको परिवारमा हामी गाभियौँ, है? बाइबलले त्यही कुरो भनेको छ। हिब्रू 2:11 तपाईँले हिब्रूका लेखकले यसरी भनेको
भेट्टाउनुहुन्छ, पवित्र तुल्याउनु हुने जो चाहिँ परमप्रभु हुनुहुन्छ, पवित्र तुल्याएकाहरू जो चाहिँ हामी हौ। कसरी हामी पवित्र तुल्यायौँ? क्रुसमा येशू ख्रीष्टले बगाउनु भएको रगतद्वारा पवित्र तुल्याउने, पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा यसो शर्माउनुहुन्न। भाइ मात्र भन्यो भनेर फेरि हाम्रो यहाँ दिदी बहिनीहरू रिसाउनु होला, बहिनीहरू पनि हो है। भाइ बहिनीहरू भन्न यसो शर्माउनुहुन्न। मैले के भने, येशू ख्रीष्ट चाहिँ मृत्युभन्दा अघि चाहिँ परमेश्वरको एउटा मात्र सन्तान हुनुहुन्थ्यो, तर मृत्यु पश्चात चाहिँ उहाँ हाम्रो के हुनुहुन्छ? हाम्रो दाजु हुनुहुन्छ। किनभने उहाँले चाहिँ त्यो ढोका खोलिदिनु भयो, जुन ढोकाले चाहिँ हामीलाई परमेश्वरको परिवारसँग गाभिदियो। अब हामी परमेश्वरका सन्तानहरू हौँ। अब उहाँका सन्तानहरू हौँ भने त उत्तराधिकारीहरू पनि हौँ भनेर रोमीमा पावलले लेख्नुहुन्छ। त्यो पत्रलाई पनि अहिले हामी पढौँ है त। जब हामी ख्रीष्टमा हाम्रो नयाँ पहिचान प्राप्त गर्दछौँ, तब हामी उहाँमा रूपान्तरित हुँदै जान्छौँ। किनभने दाजु भाइ एउटै परिवारकोहरू चाहिँ कहिलेकाहीँ एउटै देखिन्छ नि होइन, एउटै स्वभावको देखिन्छ नि होइन। अब हिजोको दिनमा हामी पापमा डुबेका थियौँ होला, हाम्रो स्वभावहरू अधर्मको थियो होला, तर जसै हामीले ख्रीष्टमा नयाँ पहिचान प्राप्त गर्यौँ, अब हामी चाहिँ को जस्तो देखिन्छौँ भने येशू ख्रीष्ट जस्तो देखिन्छौँ कि। येशू ख्रीष्टको व्यवहार हामीमा आउँछ, येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको जिउने शैलीहरू चाहिँ हाम्रो जीवनमा हामी रूपान्तरित हुँदै जान्छौँ। वास्तवमा इसाई हुनुको अर्थ चाहिँ हप्ताको 1 दिन 2 घण्टाको लागि मात्र आफ्नो मण्डली परिवारसँग सङ्गतिमा सामेल हुनु होइन। इसाई हुनु भनेको चाहिँ वास्तवमा तपाईँले क्रिस्चियन भन्ने जुन शब्द छ नि, त्यसको वास्तविक अर्थ चाहिँ सानो क्रिस्चियन हो है। अब तपाईँले याद गर्नुहोस् है, क्रिस्चियनको अर्थ चाहिँ के हो भनेर तपाईँले कसैले तपाईँलाई प्रश्न गर्यो भने क्रिस्चियनको अर्थ चाहिँ सानो ख्रीष्ट हुन्छ। सानो ख्रीष्ट, ठुलो ख्रीष्ट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब हामी चाहिँ को हौँ त? येशू ख्रीष्टको भाइ हौ। यसकारण हामीलाई चाहिँ क्रिस्चियन भनिन्छ। वास्तवमा इसाई आस्था मात्र यस्तो आस्था हो, तपाईँले बुझ्ने शब्दमा म भन्छु, इसाई धर्म मात्र यस्तो धर्म हो जहाँ चाहिँ तपाईँले जसलाई आराधना गर्नुहुन्छ नि, तपाईँ त्यो जस्तै बन्दै जानुहुन्छ। कुनै पनि धर्ममा यो छैन, कुनै पनि यो धर्ममा छैन। म यसो सोच्दै थिएँ, अबै हो त भनेर। कुनै पनि धर्म, कुनै पनि आस्थामा तपाईँले जसलाई आराधना गर्नुहुन्छ त्यो जस्तो तपाईँ बन्न सक्नुहुन्न। तर इसाई धर्म, इसाई आस्था मात्र यस्तो आस्था हो जहाँ चाहिँ जसलाई तपाईँले आराधना गर्नुहुन्छ तपाईँ त्यो जस्तै बन्न सक्नुहुन्छ। येशू ख्रीष्ट जस्तै तपाईँ बन्न सक्नुहुन्छ। येशू ख्रीष्टमा तपाईँ रूपान्तरण हुन सक्नुहुन्छ है। हामी रोमीको एउटा अन्तिम खण्डलाई पढेर आजको वचनलाई हामी यही राख्नेछौँ। रोमी, तपाईँले मसँगै पल्टाउन सक्नुहुन्छ। रोमी 8 अध्यायको हामी 15, 16 र 17लाई हामी अध्ययन गर्नेछौँ अनि हाम्रो आजको वचन हामी यही राख्नेछौँ है त। रोमी 8 को 15, 16, 17 म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ। अब यहाँ जुन फेरि भन्ने तपाईँले क्रिया विशेषण पाउनुहुन्छ, त्यसले चाहिँ पहिलाको कुरोलाई जोड्छ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ। यसको मतलब पहिलाको जीवनमा चाहिँ नयाँ गरी जन्मनुभन्दा अगाडि चाहिँ हामीले के को आत्मा पाएका रहेछौँ? डरको आत्मा पाएका रहेछौँ, दासत्वको आत्मा पाएका रहेछौँ, पापको बन्धनमा हामी थिएछौँ। तर अब चाहिँ हामी नयाँ पहिचान हामीले प्राप्त गरेको कारण अब फेरि डरमा पर्नलाई दासत्वको आत्मा हामीले पाएका छैनौँ। तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुभएको। अब हामी परमेश्वरलाई निर्धक्कसँगले के भनेर सम्बोधन गर्न सक्छौँ? अब्बा पिता भनेर। जुन अब्बा पिता भने त्यो अरेबिक भाषा हो।
अब्बाको अर्थ चाहिँ प्यारो पिता हुन्छ अथवा स्रोत भन्ने हुन्छ। हामी प्यारो पिता परमेश्वरलाई हामी भन्न सक्छौँ हामी निर्धर्कसँगले। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। यदि हामी सन्तान हौ भने त यदि परमेश्वरले हामीलाई सन्तान हुने अधिकार दिइसक्नु भएको छ भने त अब हामी उत्तराधिकारी पनि हौ। अब तपाईँले यहाँ ध्यान दिनुहोस् है, सन्तान संसारमा चाहिँ एउटा चलन चाहिँ के छ भने सन्तानले चाहिँ हरेक सन्तानले उत्तराधिकारी हरेक सन्तान चाहिँ उत्तराधिकारी नहुन पनि सक्छ, हो कि होइन? हरेक सन्तान उत्तराधिकारी नहुन सक्छ। तर यहाँ चाहिँ के भनेको छ, तिमीहरू हरेक सन्तान भएका तिमी हरेक उत्तराधिकारी छौ। राजाको कुन चाहिँ छोरो राजाको उत्तराधिकारी हुन्छ? कुन चाहिँ छोरो? झेटो छोरो। त्यसो माइलो कान्छो साइलो काइलो चाहिँ के त उनीहरूले पाउँदैन। संसारको प्रचलन चाहिँ यो होइन। तर यहाँनिर चाहिँ बाइबलले चाहिँ के भन्छ, हामी हरेक परमेश्वरका सन्तान हौ भने त हामी हरेक परमेश्वरको उत्तराधिकारी पनि हौ। परमेश्वरको राज्यमा हामी हरेकले राज्य गर्नेछौँ, शासन गर्नेछौँ। हामीले चाहिँ परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साँच्चै उत्तराधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै मैले पनि हुन्छौँ। आमेन। यसकारण प्रियहरू, हामीले हाम्रो जीवनमा हामी को हौ, हामी के को निम्ति जन्म लिएका हौँ, जीवनले हामीलाई के दिनेवाला छ, हामी कति महान कुराको निम्ति जन्म लिएका छौँ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। जब हामी हाम्रो पहिचानलाई रिमेम्बर गर्छौँ, हामी सम्झना राख्छौँ, हाम्रो हृदयमा लेखेर राख्छौँ, अनि कहिले पनि हामी निराश हुन सक्दैनौँ, कहिले पनि हामी विचलित हुन सक्दैनौँ। अनि परमेश्वरमा हाम्रो अस्तित्व कति महत्त्वपूर्ण छ, ख्रीष्टमा म को हुँ भन्ने कुरा जबसम्म हामीलाई थाहा हुँदैन नि, ख्रीष्टमा मेरो पहिचान यदि हामीलाई थाहा छैन भने हामी चाहिँ त्यो एउटा भिखारी जस्तै हौ जो चाहिँ आफ्नो जीवनभरि बाटोमा मागेर खाएको छ, तर उसलाई कहिले पनि थाहा छैन ऊ चाहिँ जीवनमा करोडपति हो, लखपति हो भन्ने कुरो उसलाई कहिले पनि थाहा छैन। तर ऊ के गरिरहेको छ, हरेक दिन बाटोमा निस्कन्छ र माग्छ। कतिचोटि हामी पनि त्यस्तै जीवन जिइरहेका हुन्छौँ प्रियहरू। ख्रीष्टमा म कति बहुमूल्यको छु, ख्रीष्टमा मेरो पहिचान के हो भन्ने कुरा हामीले बिर्सेको कारण, हामीले भुलेको कारण धेरैचोटि हामी पनि मगते जस्तो, धेरैचोटि हामी पनि असमर्थ जस्तो, हामी पनि निराश व्यक्तिले जस्तो विचलित जीवन जिइरहेका हुन्छौँ। तर बाइबलले के भन्छ, तिमीहरू परमेश्वरका सन्तान हौ र सन्तान हौ भने त तिमीहरू उत्तराधिकारी पनि हौ। उत्तराधिकारीले जहिले पनि महान कुरा प्राप्त गर्नेवाला छ। हामी यसकारण आउनुहोस् हामी यस समय प्रार्थना गर्नेछौँ, परमेश्वरलाई भन्नेछौँ, प्रभु तपाईँले मलाई चुन्नुभयो, तपाईँले मलाई दासत्वको बन्धनहरूबाट निकाल्नुभयो, डरको आत्माहरूबाट स्वतन्त्र गराउनु भयो, तपाईँले मलाई आफ्नै प्रजाको रूपमा चुन्नुभयो, निज प्रजाको रूपमा, सन्तानको रूपमा, उत्तराधिकारीको रूपमा तपाईँले मलाई चुन्नुभयो। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। मेरो धन्यवादी हृदयहरू स्थापना गर्नुहोस्, किनभने तपाईँले मलाई महान कार्यको निम्ति चुन्नु भएको छ। म विशिष्ट जातिको रूपमा तपाईँले मलाई आज स्थापना गर्नुभएको छ। अनुग्रह विजय मण्डलीलाई केवल मानिसले होइन तर परमेश्वरले चुन्नु भएको छ। आज उहाँले तपाईँ र मलाई अनि साँच्चै नयाँ रूप दिन चाहनुहुन्छ, नयाँ पहिचान दिन चाहनुहुन्छ। हामी पुरानो जीवनबाट मुक्त हुन आवश्यक छ, हामी पुरानो स्वभावबाट स्वतन्त्र हुन आवश्यक छ। उहाँले ख्रीष्टले हामीलाई आफ्नो नयाँ पहिचानमा गाभ्नु भएको छ। प्रभु म तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद छ। हो प्रभु, म अयोग्यको भए तापनि, म तपाईँदेखि टाढा भए तापनि, टाढाको व्यक्ति ठहरिए तापनि, हो प्रभु ममा अनगिन्ती कमी कमजोरी अयोग्यता पाप अधर्म भए तापनि तपाईँले मलाई चुन्ने प्रण गर्नुभयो, तपाईँले मलाई छान्नुभयो, तपाईँले भिडबाट मलाई निकाल्नुभयो, मेरो भित्री कुरालाई तपाईँले देख्नुभयो, म के बन्न सक्छु भविष्यमा भन्ने कुरा तपाईँले मलाई देख्नुभयो, मानिसले नदेखेका भित्री कुराहरू तपाईँले मलाई देख्नुभयो। तपाईँले मलाई अहिले होइन तर
पृथ्वीको जग बसालिनुभन्दा अगाडि मलाई चुन्नु भयो प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु। मेरो जीवनबाट तपाईँले महिमा दिनुहोस् प्रभु। तपाईँले मलाई आफ्नो परिवारमा गाड्नुभयो। म एक्लो हुँदा संसारले मलाई त्याग्दाखेरि प्रभु तपाईँले मलाई आफ्नो परिवारमा बसाल्नुभयो। यति ठुलो परिवार तपाईँले दिनुभयो अनि तपाईँले मेरो हृदयलाई खुसी तुल्याउनु भयो प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु। आज प्रियहरू, तपाईँ यदि आफ्नो जीवनमा आफ्नो परिवारको बीचमा तपाईँ डरमा हुनुहुन्छ भने, तपाईँको हृदयमा मानिसले थाहा नगर्ने पीडाहरू लुकेको छ भने तपाईँ परमेश्वर कहाँ जानुहोस्। परमेश्वरलाई तपाईँले भन्नुहोस्, प्रभु तपाईँले मलाई यति महान बनाउन खोजिरहनु भएको छ, यति ठुलो चिनारी तपाईँले मलाई दिनुभएको छ। मेरो हृदयलाई नयाँ तुल्याउनुहोस्, मेरो जीवनलाई नयाँ तुल्याउनुहोस्, मेरो मस्तिष्कमा भएका अनगिन्ती विभिन्न बोझहरूलाई तपाईँले हटाउनुहोस्। म तपाईँमा नयाँ हुन चाहन्छु प्रभु। म तपाईँमा नयाँ जीवन जिउन चाहन्छु। म तपाईँमा नयाँ पहिचान लिएर अगाडि बढ्न चाहन्छु। तपाईँले मलाई आफ्नो हृदयमा राख्नु भएको छ, तपाईँले मलाई आफ्नो हृदयमा अँगाल्नु भएको छ। हो प्रभु, तपाईँले मलाई मानिसहरूको भिडबाट निकालेर चुन्नुभयो। मलाई तपाईँले आफ्नो जीवनमा रूपान्तरण गर्दै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यको भन्दछु, तपाईँलाई म धन्यवाद दिँदछु। केवल प्रभु तपाईँले मलाई आफ्नो सन्तानको रूपमा मात्र अँगाल्नु भएको छैन, तर उत्तराधिकारीको रूपमा येशू ख्रीष्टसँगै स्वर्गमा एक दिन म महिमित मुकुट पहिरनेछु प्रभु। जुन महिमित मुकुट तपाईँले ख्रीष्टलाई दिनेवाला हुनुहुन्छ, त्यो महिमित मुकुट तपाईँले मलाई पनि दिँदै हुनुहुन्छ। म जस्तो अयोग्य व्यक्तिलाई अनि त्यो इनामको निम्ति प्रभु तपाईँले मलाई अहिलेदेखि तयार पार्नु भएको होस्। म धन्यवाद दिँदछु महान ईश्वर, महान परमेश्वर पिता, यो सुन्दर वचनको निम्ति। अगाडिको आशिषको प्रार्थनाको भागहरूमा जानेछौँ प्रभु। तपाईँ हाम्रो बीचमा रहेर हामी प्रत्येकलाई डोर्याउनु भएको होस्। सबै कुरा तपाईँको आत्मा सम्पत्ति माग्दछु परमेश्वर ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू सम्पूर्णलाई जो जतिले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उसको वचनलाई ग्रहण गर्नुभयो, तपाईँहरू प्रत्येकलाई परमेश्वर प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरूबाट म बिदा हुन चाहन्छु र बाँकी आशिषको भाग हाम्रो सञ्चालिका ज्यूले नै